स्वागत छ साथीहरूलाई आज पनि यस भिडियोमा स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेड केन्द्रीय कार्यालय कमल पोखरी काठमाडौँबाट आवश्यकता भनेर भ्याकेन्सी खोलेको छ। नेपालको एकदमै टप वान ब्रान्डेड लघुवित्त मध्ये एक है। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, भर्खरै मात्र खोलेको 2081 साल 1 महिना 16 गते यस वित्तीय संस्थाका लागि कार्यक्रम सञ्चालन तथा विस्तार गर्न उप सहायक तह 4 पदमा कर्मचारी आवश्यक भएको हुँदा सूचना प्रकाशन गरिएको मितिले 7 दिनभित्रमा ओन्ली 7 डेज गाइज यो कुरालाई चाहिँ ध्यानमा राख्नु होला है। 7 दिनभित्रमा चाहिँ प्राप्त हुने गरी व्यक्तिगत विवरणसहितको आवेदन दिन हुन आह्वान गरिन्छ। वित्तीय संस्थाको हितलाई ध्यानमा राखी प्राप्त दरखास्तहरू कारण खोली वा नखोली अस्वीकृत गर्ने यस संस्थालाई चाहिँ विज्ञापन रद्द गर्ने चाहिँ अधिकार रहेको हुनेछ भनेको छ। यहाँ चाहिँ कतिजना भनेर ठ्याक्कै भनेको छैन, विज्ञापन नम्बर यसरी त्यति दिएको छ। उपसहायक 4 होइन, अनि काम गर्नुपर्ने स्थान कार्यक्षेत्र जुनसुकै कार्यालयमा, अनि आवश्यक सङ्ख्या केही भनेर खोलेको छैन। दरखास्त पेस गर्ने माध्यम www.swbbl.com.np मार्फत चाहिँ गर्नुपर्नेछ। अनि आवश्यक न्यूनतम शैक्षिक योग्यता तथा तालिम अनुभव र सिप आवश्यक न्यूनतम शैक्षिक योग्यता होइन, यिनीहरूलाई चाहिँ हामीले पठाउनु पर्नेछ। यहाँ फेरि क्रमशः भनेको छ, दोस्रोमा चाहिँ क लघुवित्त एससी उत्तीर्ण गरेको न्यूनतम एकजना चाहिँ सरी लघुवित्त क्षेत्रमा चाहिँ सहायक श्रेणीमा अन्तर्गत 1 वर्ष काम गरेको हुनुपर्नेछ भनेको छ। यसमा चाहिँ तपाईँको सिप चाहिँ के चाहिने भनेपछि कम्प्युटर सम्बन्धी आधारभूत तालिम लिएको, यानि कि बेसिक पास गर्नुभएको भएपछि पुग्छ, र साथसाथमै तपाईँसँग मोटरसाइकल स्कुटर अनुमति प्राप्त गरेको है। यसमा चाहिँ तपाईँले एसई पास गर्दाखेरि के माग्ने गरेछ भनेपछि एसई परीक्षामा सहभागी भई न्यूनतम कति 1.6 GPA ल्याएर पास गरेको हुनुपर्ने, नेपाल बाहिरबाट भएपछि त्यो अनुसारको इक्विभ्यालेन्ट सर्टिफिकेट चाहिँ चाहिने है। अनि आवेदन दिने अन्तिम मितिमा 21 वर्ष पुरा भएर 35 वर्ष नमागेको, तर महिलाको हकमा थप 5 वर्ष हुनेछ। परीक्षाको किसिम प्रतियोगिताको किसिम कसरी हुन्छ भनेपछि यसमा चाहिँ तपाईँको कम्प्युटर सञ्चालन, वर्ड, एक्सल, पावर पोइन्ट, इमेल, इन्टरनेट आदि सम्बन्धी प्रयोगात्मक परीक्षा, र खमा चाहिँ अन्तर्वार्ता हुनेछ है। 2 इक्जाम हुनेछ तपाईँको, सिधै कम्प्युटर र अन्तर्वार्ता। त्यसपछि सर्ट लिस्ट लिनेछ कम्प्युटर सम्बन्धी सिप र अन्तर्वार्ताको लागि प्राप्त व्यक्तिहरूमध्ये वित्तीय संस्थाले उपयुक्त उम्मेदवारलाई निजको आवेदन दर्ता कायम भए बमोजिमको प्राथमिकताका आधारमा वित्तीय संस्थाको आवश्यकता बमोजिम चरणबद्ध कम्प्युटर सिप परीक्षा र अन्तर्वार्ताको लागि वेबसाइटमा सूचना टाँसेर टेलिफोन पनि गरिदिन सक्नेछ, मेल मार्फत पनि पठाउन सकिनेछ। कम्प्युटर सिप परीक्षा र अन्तर्वार्ताबाट सफल भएका उम्मेदवारलाई मात्र संस्थाले चाहिँ नियुक्ति दिनेछ भनेको छ। पारिश्रमिक चाहिँ वित्तीय संस्थाको नियमअनुसार हुनेछ भनेर रहेको छ। साथीहरूले चाहिँ जो जसले चाहिँ यसमा इच्छुक हुनुहुन्छ फर्म भर्न चाहिँ मजाले फर्म भर्नु होला। ओके, आजको यस भिडियोमा यति नै। अझ यस्तो भिडियो हामी लिएर आउने नै गर्छौँ, त्यति जसले चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु। ओके, बाई, सी इन द नेक्स्ट भिडियो। टिल द्याट टाइम सब्सक्राइब नाउ।